गर्छु है त। आजको यो जुन हाम्रो बागमती नदी र हाम्रो सभ्यतासँग जोडिएको, हाम्रो धर्म संस्कृतिसँग जोडिएको जुन एउटा आजको चाहिँ कार्यक्रम छ, यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो र यो कार्यक्रमलाई विशेष गरिकन नमस्ते बागमती जुन तपाईहरुको तर्फबाट प्रायोजन गर्नुभएको छ, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट मुडी धन्यवाद दिन चाहन्छु तपाईहरुलाई। र बागमती सभ्यता के हो, बागमती सभ्यताको, बागमती हामी नदी भन्छौं, एउटा खोला मात्र हो कि पानी बगेको एउटा खोला त हामीले धेरै खोलाहरू अरू पनि देखेको छौं, तर बागमती भनेर जुन नामाकरण भएर बागमतीको नामबाट आजसम्म पनि हाम्रो जनमानस, हाम्रो मानस पटलमा जुन एउटा चाहिँ छाप बागमतीले छोडेको छ, त्यसको विषयमा सायद धेरै कुराहरू हामीले अध्ययन अनुसन्धान गर्नुपर्ने अवस्थाको छ। अब सबैभन्दा पहिला बागमती को हुन् त, बागमती के हुन् भन्ने कुरा आउनु पर्छ। यसमा चाहिँ अब बागमतीको जुन चाहिँ उद्गम स्थल भनेर जुन चाहिँ अहिले शिवपुरीको बागद्वारबाट चाहिँ सुरु भएको बाग नदी छ, त्यो नै चाहिँ काठमाडौँ उपत्यका भएर बागमती भएर बग्छ र त्यहाँ चाहिँ जुन किसिमको शिवपुरीमा चाहिँ बागमतीको उद्गम स्थलमा जुन किसिमको बागको मुखबाट चाहिँ पानी आएको धारा बनाएर यो बागमती बनाएर यो बागको मुखबाट आएको भएर त्यसलाई बागमती भयो भनेर चाहिँ त्यसको नामाकरण गरिएको छ। त्यसमा अलिकति हामी स्पष्ट हुनुपर्छ। वास्तविक रूपमा बागमती भनेको वाग प्लस वती, वागबत्ती हो। यसको स्पष्ट नाम चाहिँ वागबत्ती हो। वाग भनेको चाहिँ महादेवको मुखबाट निस्केको है। अब यसमा चाहिँ एउटा कुरा के भनिएको छ भने, यो जुन चाहिँ हाम्रो पुराणहरूमा बागमतीको महिमाको विषयमा लेखिएको पुस्तकहरूमा पनि के भनेको छ भने, ब्रह्माको छोरा सुमेरु र हिमालय पर्वत थियो हो है। सुमेरु र हिमालय पर्वत दुवै चाहिँ हिमाल नै हो। त्यसमध्ये पनि हिमाल पर्वतको चाहिँ उसका चाहिँ 8 जना चाहिँ छोरीहरू रहेछ हिमाल पर्वतका। तिनीहरूको नाम चाहिँ शैल्या, अलकनन्दा, भद्रा, हेमवती, गण्डकी, शतरुद्रा, भगीरथी र बागमती हो भनेर पुराणमा लेखेको छ है। अब यो 8 जना उसका चाहिँ छोरीहरू छ। ती 8 जना छोरीहरू विभिन्न कालखण्डमा चाहिँ तिनीहरूको चाहिँ प्रादुर्भाव भएको रहेछ है। जसको हामी चाहिँ अलिकति उल्लेख गर्ने बेलामा, जस्तो द्वापर युगमा चाहिँ अलकनन्दा र भगीरथी चाहिँ उत्पत्ति भएको रहेछ। त्यस्तै गरिकन यो जुन चाहिँ शतरुद्रा र शैल्या चाहिँ त्रेता युगमा चाहिँ प्रादुर्भाव भएको रहेछ भने यो कलियुग हो। अहिलेको कलियुगमा चाहिँ गण्डकी र बागमती चाहिँ हाम्रो उसको जनमानसमा अथवा उसको उत्पत्ति हुन्छ भनेर पुराणमा लेखेको छ है। अब यसको आधारमा चाहिँ अहिले गण्डकी पनि नेपालमै छ र बागमती पनि अझ काठमाडौँ उपत्यकामै छ है। यस आधारमा बागमती चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ नदी हो, जुन नदीको उत्पत्ति शिवपुरीबाट भएको छ। अब काठमाडौँ उपत्यका पहिला यो जुन चाहिँ खाल्डो छ, त्यो त एउटा तलाउ हो नि, दह हो नि है। यहाँ चाहिँ विभिन्न ठाउँबाट, विशेष गरिकन काठमाडौँको पूर्व भाग र उत्तरी भेगबाट चाहिँ धेरै नदीहरू उत्पत्ति भएको छ। ती नदीहरू सबै चाहिँ काठमाडौँ उपत्यकाको पानीमा चाहिँ त्यसको पानी जम्मा भएर तलाउ बनेको समयमा यो परापूर्व कालमा चाहिँ यहाँ चाहिँ महेन्द्र दमन भन्ने राक्षसले राज्य गर्थ्यो र महेन्द्र दमनले चाहिँ यो विशेष गरिकन बागमतीको पानी निस्कने द्वार छ, त्यो द्वारलाई दुईटा द्वार छ।
त्यो दुईटा द्वारमा हामीले अहिले त चोभारको गल्छीलाई मात्र द्वार मानेको छौं, तर अर्को एउटा द्वार चाहिँ कटुवाल दह, त्यहाँबाट पनि पानी निस्किँदो रहेछ। यो दुईटा द्वारलाई चाहिँ यो महेन्द्र दमनका चाहिँ दुई भाइहरू कच्छपासुर र शङ्खासुरलाई चाहिँ जिम्मा दिएर त्यहाँको द्वार चाहिँ राखेको रहेछ। र त्यहाँको द्वारबाट चाहिँ यो पानीहरू ननिस्किँदाखेरि यो सबै चाहिँ काठमाडौँ उपत्यकामा पानी जम्मा भएर यो दह भयो र राजेश महेन्द्र दमन चाहिँ यही पानीमा चाहिँ ऊ चाहिँ के हो भने क्रिया गरेर, यहाँ जल क्रीडा गरेर ऊ रमाइरहेको रहेछ। यस्तो अवस्थामा अब हिन्दू धर्म अनुसार चाहिँ द्वापर युगमा श्रीकृष्ण भगवान यहाँ आएर यो कच्छपासुर र शङ्खासुर दुई राक्षस र महेन्द्र दमनलाई मारेर यहाँको पानी सबै चोभारको गल्छी काटेर त्यहाँबाट बाहिर पठायो भन्ने चाहिँ हिन्दू धर्मको मतमा पाइन्छ भने बौद्ध धर्मको मतमा चाहिँ तिब्बतबाट महामञ्जुश्री नेपाल आएर काठमाडौँ उपत्यका आएर सर्वप्रथम ऊ चाहिँ यो भक्तपुरको चाहिँ पूर्वपट्टिको एउटा चाहिँ डाँडो छ, सरस्वती स्थान भन्छ त्यो ठाउँलाई अहिले, नगरकोटको तल त्यो डाँडामा आएर ऊ चाहिँ त्यहाँ बसेर उसले चाहिँ यो सबै तलाउको अध्ययन गरेछ। अध्ययन गर्दाखेरि उसले चाहिँ यो तलाउको बीचमा चाहिँ एउटा चाहिँ ज्योतिर्लिङ्ग, एउटा चाहिँ आगो बलिराखेको एउटा ज्वाज्वल्यमान उसले चाहिँ लिङ्ग देखेछ। त्यो चाहिँ अहिलेको स्वयम्भू हो, आफै चाहिँ लिङ्ग उत्पत्ति भएको लिङ्ग भएकोले त्यसलाई स्वयम्भू भनिएको हो। त्यो स्वयम्भू चाहिँ उसले देखेपछि उसले के गरेछ भने यो ठाउँमा चाहिँ पहिला मानव बस्ती रहेको र यहाँ राक्षसहरूको दमनले गर्दाखेरि यो तलाउ बनेको हुनाले यहाँको पानीलाई अब बाहिर पठाउनको लागि उसले चाहिँ महामञ्जुश्रीले आफ्नो खड्गले यो चोभारको डाँडो काटेर चोभारको गल्छीलाई काटेर त्यहाँबाट पानी बाहिर पठाएपछि यो ठाउँमा बसोबास गर्न भयो। बसोबास गर्ने भएपछि बसोबास गर्दाखेरि यहाँ चाहिँ पहिलेदेखिकै बगेको नदीहरू थियो, त्यो नदीहरू चाहिँ अनि सबै नदीहरू मिलेर यो नदीहरू चाहिँ के भने बाहिर जाने बाटो बन्यो। त्यसमा चाहिँ काठमाडौँको अघि मैले भनेको काठमाडौँको उत्तरी भेगबाट निस्कने चाहिँ नदीहरूमा चाहिँ विष्णुमती, भद्रमती र बागमती प्रमुख हो भने अनि अर्को चाहिँ साखुबाट निस्किने जुन अहिले 1 महिनापछि माधव नारायणको व्रत बस्ने अर्को एउटा नदी छ जुन मनहरा भएर चाहिँ साली नदीबाट मनहरा हुँदै त्यो पनि बागमतीमा मिल्छ। अनि त्यस्तै भक्तपुरबाट नगरकोटबाट निस्किने जुन चाहिँ नदीहरू छ त्यो नदी र भक्तपुरको अरू सानातिना सहायक नदीहरू छ, ती सबै नदीहरू पनि मिलेर त्यो चाहिँ हनुमन्ती नदी भएर त्यो पनि बागमतीमै मिल्छ र अन्तमा सबै नदी चाहिँ काठमाडौँ उपत्यकाको यो बागमती त मुख्य नदी भइहाल्यो, अरू सहायक नदीहरू सबै मिलेर बागमतीकै नामबाट चाहिँ यो चाहिँ चोभारको गल्छीबाट चाहिँ बाहिर जान्छ है। अब बागमतीको कुरा हामीले देखिराखेको भौगोलिक दृष्टान्त भयो। यो बागमती के रहेछ त त्यत्रो महत्त्वपूर्ण? बागमती चाहिँ जुन चाहिँ यहाँको चाहिँ नाम लिँदाखेरि पनि बागमतीको चाहिँ जुन सभ्यतामा चाहिँ काठमाडौँ उपत्यका विकास भयो, काठमाडौँ उपत्यकाका जुन रैथाने नेवारहरूको जुन यो एउटा परम्परा छ, धर्म छ, संस्कृति छ, यहाँको चाहिँ जुन चाहिँ जमिन सिंचित गर्नेदेखि लिएर यहाँको कला संस्कृतिलाई अगाडि यसरी लैजान सक्ने यो बागमतीमा त्यस्तो के चाहिँ शक्ति रहेछ त है। त्यो सन्दर्भमा अब अहिले बागमतीको कुरा आउँदाखेरि बागमती भनेको त धलमती हो, यहाँ त अब गुमूत्र बाहेक अरू केही बगेको छैन, यो त झन्झन चाहिँ संकुचित हुँदै गइराखेको छ र हिजो त्यत्रो फराकिलो, त्यत्रो निर्मल, त्यत्रो चाहिँ पवित्र गंगा बग्ने बागमती अहिले नाम लिँदाखेरि पनि मान्छेले नाक थिन्नु पर्ने अवस्था। अनि बागमती जहाँ जहाँ बगेको छ त्यहाँ वरिपरिको वातावरण चाहिँ प्रदूषित बनिराखेको यो समयमा अहिले मानिसलाई बागमती कतै अभिशाप त होइन कि जस्तो लाग्न थालेको छ। र अब यस्तो अवस्थामा यो नमस्ते बागमतीबाट आज चाहिँ बागमती सभ्यताको विषयमा जुन एउटा चाहिँ भर्चुअल क्लास अथवा चाहिँ जुमबाट मार्फत चाहिँ मलाई थाहा भएका कुरालाई तपाईहरु समक्ष यसरी प्रस्तुत गर्ने मौका दिनुभयो र यसमा चाहिँ मैले पनि आफूलाई अभाग्य ठानेको छु कि बागमतीको विषयमा
म भक्तपुर बसेर पनि बागमतीको विषयमा मैले जानेको कुरालाई चाहिँ यसरी मैले व्यक्त गर्नु मेरो लागि एउटा ठुलो अभाग्यको कुरा हो। अब बागमती तीर्थको विषयमा हामीले के भनेको छ भने अघि पनि भनिसके, मर्त्य लोकमा रहेका कयौं चाहिँ नदीहरूमध्ये एउटा पवित्र नदी बागमती नदी र बागमतीको सभ्यतामा हुर्केको काठमाडौँ उपत्यका र नेपाल मण्डलको जुन चाहिँ एउटा इतिहास छ, यहाँको धर्म संस्कृति परम्परा छ, यसलाई अहिलेसम्म जीवन्त तुल्याउनको लागि र बागमतीको तीरमा बसेर बागमतीको गुण गाएर बागमतीको चाहिँ महिमालाई चाहिँ कहिले पनि हामीले चाहिँ बयान गरेर नथाक्ने यो हाम्रो जुन एउटा चाहिँ हाम्रो चाहिँ हजार जिब्रो भएको शेषनागले पनि वर्णन गर्न नसक्ने जस्तो जुन बागमतीको महिमा छ, त्यो महिमालाई हामीले यो आजको 1 घण्टा कार्यक्रममा हामीले सबै कुरा सम्पूर्ण रूपमा व्यक्त गर्न कहाँ सक्छ र। तैपनि हामीलाई थाहा भएको कुरा जुन अघि पनि भनिसके, यो हिमालय पर्वतका छोरा 7-8 छोरीहरू मध्येको एक छोरीको रूपमा बागमतीले चाहिँ जुन चाहिँ यहाँ चाहिँ पर्दापण गर्ने मौका पायो। अझ भनौँ भने शिवजीको मुखबाट निस्केको, शिवजी हाँस्दाखेरि शिवजीको मुखबाट निस्केको वाक भनेको मुखबाट निस्केको फोरा नै बागमती भएर वाग्देवी भएर पछि यसको अप्रवंश बागमती बन्न पुगेको र बाघको मुख देखाएर बाघको मुखबाट पानी फोरा निकाल्दैमा बाघमुखे नदी होइन, यो वाग्मती नदी हो है। अब त्यही भएर शिवपुरी जुन चाहिँ शिवपुरी भनेर सतरुद्रेश्वर महादेव स्थानको तीर्थदेखि अझ यो ठाउँमा चाहिँ के भनिएको छ भने 3 करोड 7 लाख त 7 लाख चाहिँ जुन चाहिँ जमिन चाहिँ पानीका बुँड छ, त्यो बुँड भएका तीर्थहरूले भरिएको एउटा महत्त्वपूर्ण नदी बागमती हो भनेर भनिएको छ स्कन्द पुराणमा। मैले त्यतिकै भनेको होइन, स्कन्द पुराणमा यो बागमतीको चाहिँ वर्णन गर्ने क्रममा यो हिमवत खण्डको 146 बाई 104, 103 र 4 श्लोकमा तपाईले यो कुरालाई चाहिँ पढ्न सक्नुहुनेछ। त्यति मात्र भनेको छैन, बागमतीमा रहेका अहिले पनि हामीले चाहिँ अरू नदीमा चाहिँ एउटा दुईटा तीर्थहरू हुन सक्छ, तर बागमतीमा अहिले पनि हामीले चाहिँ बागद्वारदेखि चोभारसम्म करिब 88 वटा तीर्थहरू त अहिले पनि हामीले चाहिँ हेर्न सक्छौं। यसमा विद्वान हरिराम जोशीले अभिनव संस्कृति कोश भन्नेमा किताबमा उहाँले उल्लेख गर्नु भएको जुन 88 तीर्थहरू चोभारदेखि चाहिँ जुन चाहिँ यो बागद्वारदेखि चोभारको बीचमा बागमती नदीमा रहेका 88 वटा तीर्थहरूको चाहिँ नाम उहाँले प्रस्तुत गर्नुभएको छ। उहाँको नाम म सापटी लिएर यहाँ एकचोटि म तपाईहरुलाई सरसर्ती पढ्न चाहन्छु। अठ बागमती संगम तीर्थ, सेतु भिन्न महातीर्थ कोटवा, गोपाल तीर्थ फन्पी दोखुव, दामोदर तीर्थ, सर्वधीसी तीर्थ, गणेश तीर्थ, भृगुपतन तीर्थ, प्रमोद महातीर्थ, कार्य निर्मल तीर्थ, सक्र तीर्थ, पंचदन तीर्थ, काल तीर्थ टुकुचा खोलामा छ यो है, मृत्युञ्जय तीर्थ कुन्तीमा, सहोदर तीर्थ धन्तिली, रुद्रधारा तीर्थ बागमती शंखमूल महातीर्थ त्रिवेणीमा छ, अमरावती तीर्थ, विमलावती तीर्थ, निर्मला तीर्थ, वायुवर्ती तीर्थ, योगकुण्ड तीर्थ, मणि तीर्थ, प्रयाग तीर्थ, पीठिका तीर्थ, त्रिविक्रम तीर्थ, सुवर्णधारा तीर्थ, ब्रह्म तीर्थ, क्षेत्रीय तीर्थ, राजेश्वरी तीर्थ, उमापति तीर्थ, विष्णु तीर्थ, जय मंगला तीर्थ, आकाश भैरव तीर्थ, श्री वत्सला तीर्थ, कोखोदक तीर्थ, कोखनदक तीर्थ, सौभाग्यपद तीर्थ, कुबेर तीर्थ, गौरी तीर्थ, मृगोदक तीर्थ, खरबरिका तीर्थ, त्रिवेणी संगम तीर्थ, श्री आर्य तीर्थ, नारायणी तीर्थ,
पावनिका तीर्थ, अगच्छी तीर्थ, नीलकण्ठ तीर्थ, वासुकी तीर्थ, गोखुर तीर्थ, भृगुपतन तीर्थ, देवघाट तीर्थ, ब्रह्म सहर्ष तीर्थ, विष्णु सहर्ष तीर्थ, रुद्र सहर्ष तीर्थ, सूर्य भागा तीर्थ, चंद्र भागा तीर्थ, मनकामना तीर्थ, जीवालोल तीर्थ, अनंत तीर्थ, बाल संस्मान तीर्थ, भैरव कुंड तीर्थ, गुहेश्वरी तीर्थ, जलेश्वरी तीर्थ, विनायकी तीर्थ, श्लेषमांतक तीर्थ, ताम्रचूद तीर्थ, उत्तर वाहिनी तीर्थ, चैल गंगा तीर्थ, हत्यामोचन तीर्थ, कैलाश तीर्थ, हिमवंती तीर्थ, विष्णु पादुका तीर्थ, भृगुपतन तीर्थ, चंद्र तीर्थ, सूर्य तीर्थ, गोकर्णेश्वर तीर्थ, उनेनत उतनया तीर्थ, गडाधर तीर्थ, पितामह तीर्थ, नारदी तीर्थ, सप्तऋषि तीर्थ, कपोटगिरी तीर्थ, कांति भैरव तीर्थ, बागमती पतन तीर्थ, सुंदरी तीर्थ, बिमलाम्बू तीर्थ, अप्सरागण तीर्थ, उमा तीर्थ, ब्रह्म सरस्वती तीर्थ, भद्र नदी तीर्थ, यी 88 वटा तीर्थ त अहिले पनि चाहिँ बागमती नदीको यो बागद्वारदेखि हामीले यो चोभारको गल्छीसम्ममा भेटाउन सक्छौं भने यति धेरै महत्त्वपूर्ण तीर्थहरू रहेको बागमतीको अब पशुपतिको मात्र बयान गर्ने हो भने पशुपतिको छुट्टै महत्त्व छ हैन। पशुपतिको महत्त्वको कुरा गर्ने बेलामा फेरि पशुपति के हो भन्ने कुरा पशुपतिलाई चाहिँ के भनिएको छ भने यो पृथ्वी र पृथ्वीको सम्पूर्ण गाई दान गरेको जति चाहिँ महत्त्व हुने पशुपतिलाई नेपाल मण्डलको मात्र नभइकन समस्त यो अयोध्या, हरिद्वार, काशी, मथुरा जस्ता कयौं मोक्षदायक तीर्थ भन्दाखेरि पनि पशुपति अझ उत्तम तीर्थ हो भनेर यो स्कन्द पुराणमा चाहिँ यो विषयमा चाहिँ उल्लेख गरेको छ। अब पशुपतिकै कुरा गर्ने बेलामा हिमवत खण्ड नेपाल महात्म्यमा पशुपतिलाई यति धेरै महत्त्व दिएर नेपाल महात्म्यकोमा पहिलो श्लोकमै चाहिँ यो पशुपतिको विषयमा चाहिँ उल्लेख गरेको छ कि यो पशुपति भनेको अथवा चाहिँ यो जुन हामीले भनिराखेको यो बागमती भनेको यो के हो भन्ने विषयमा चाहिँ यो विशेष गरिकन नेपाल महात्म्यमा भगवान नारायणले देवीलाई सरस्वतीलाई नमस्कार गरेर जुन किसिमले नारायण नमस्कृत्य नर चैव नरोत्तमम देवी सरस्वती व्यास ततो जय मुदिरेत भनेर जुन चाहिँ उवाच चाहिँ यहाँ ब्रह्माजीले चाहिँ व्यक्त गरेको छ। त्यसमा जन्म जय यज्ञको जुन चाहिँ समाप्तिमा ब्रह्मवादी मुक्तिहरू आएर निरन्तर पुराणको कथा वाचन गरेर त्यहाँ मुनिहरूको ठुलो तेज भएको जैमिनिकाहरूको ठुलो कान्ति भएको महात्मा मार्कण्डेयलाई फेरि सोद्धाखेरि मार्कण्डेयले भनेको कुरालाई चाहिँ यदि हामीले भन्ने हो भने वास्तवमा चाहिँ यो जुन चाहिँ भुक्ति फल दिने ठुलो तीर्थ भनेको नेपाल नै हो र नेपालको चाहिँ पीठहरुकोमा पनि ठुलो पीठ भएको ठुलो क्षेत्र भएको नेपाललाई महात्म्यहरूले प्रसन्नतापूर्वक सावधान भएर सुन्नको लागि भनिएको छ। जहाँ साल ताल तलाउ हिमताल सानो तालहरूले भरिभराउ भएको खजुर सुन्तला बिमिरोहरूले भरिभराउ भएको विभिन्न झरनाहरू भएको विभिन्न भएर बागमती नदीको तीरमा म भगवान शंकर चाहिँ खुसी भएर बसेको कुरालाई जुन पार्वतीलाई सुनाएको कुराहरू र त्यो कुराहरूलाई चाहिँ पार्वतीले त्यो कुरालाई चाहिँ एकदम भित्री हृदयदेखि नै मनन गरेर पार्वतीले चाहिँ सुनेको कुरालाई यो श्लेषमान्तक वनमा रुद्र भएर पसेको देवताहरूको पशुहरूको सम्पूर्ण पशुहरूको चाहिँ पतिको रूपमा पशुपति रहेको कुरालाई जुन नेपाल महात्म्यमा राम्रोसँग बयान गरिएको छ। अब यो सबै चाहिँ कुराहरू हामी अहिले गरिराख्दाखेरि विशेषतया जुन चाहिँ यो 88 लिङ्ग 88 चाहिँ तीर्थहरूको कुरा
हामीले चाहिँ यहाँ व्यक्त गरिराख्दाखेरि नेपाल मण्डललाई कुनै समयमा 64 शिवलिङ्गले घेरिएको र त्यो 64 शिवलिङ्गहरू मध्ये चाहिँ कयौं शिवलिङ्गहरू चाहिँ यो पशुपतिको बागमतीको वरपर नै रहेको सन्दर्भमा बागमतीको महिमा अझ धेरै हामीले चाहिँ मनन गर्न सकिन्छ। अब यो सबै कुरा भयो। तत्कालीन समयमा बागमतीलाई महत्त्वपूर्ण तीर्थको रूपमा विकास गर्नको लागि धार्मिक, सांस्कृतिक अथवा चाहिँ भनौँ भने यो पुराना ग्रन्थहरूको आधारमा मैले व्यक्त गरेका केही कुराहरू यहाँ भयो। अब सांस्कृतिक रूपमा भन्ने हो भने काठमाडौँ उपत्यका लामो समयदेखि नै, अझ भनौँ भने यो सृष्टिकालदेखि नै यहाँ नेमुनिहरू आएर बसोबास जुन गरायो, त्यसपछिदेखि नै यहाँ चाहिँ भूमिपुत्र नेवारहरू रहि आएको र नेवारहरूले चाहिँ यो जुन चाहिँ 5वटा पञ्चतीर्थ भनेर 5वटा चाहिँ शिवका लिङ्गहरू स्थापना गरेर ङा भनेको 5वटा, पाल भनेको त्यो जुन चाहिँ ङा पालबाट चाहिँ पछि चाहिँ नेपाल भएको भनेर चाहिँ भनिएको सन्दर्भमा अब बागमती नदी भन्दा बागमती नदी जस्तै चाहिँ महत्त्वपूर्ण, जस्तो हिजाखुसी भन्छ, धोबी खोला भन्छ अहिले, तिनीहरू, त्यसपछि इच्छुमती, भद्रमती, विष्णुमतीहरू, यी पुराना नदीहरू पनि यो ठाउँमा अहिलेसम्म पनि चाहिँ बगिराखेको र ती नदीहरूकै तीरमा चाहिँ काठमाडौँ उपत्यका, काठमाडौँ, भक्तपुर, पाटन जस्तो चाहिँ सहरहरू विकास भएको सन्दर्भमा उनीहरूको धर्म, संस्कृति, जात्रा, चाड पर्वहरूमा पनि यो नदीको उत्तिकै महत्त्व रहेको, नदीसँग नदीलाई टाढा पनि नराख्ने र नदीबाट पनि आफू चाहिँ जोगिएर बस्नको लागि चाहिँ एउटा डिस्टेन्स मेन्टेन गरेर जुन खोलालाई अथवा चाहिँ बागमती नदीलाई विकास गरेको छ र त्यसैको आधारमा अहिलेसम्म पनि जात्रा, चाड पर्व, संस्कृतिमा नदीको महत्त्व, नदीको सामिप्यता, नदीसँगको जुन एउटा सम्बन्ध छ त्यो सम्बन्ध पनि अहिलेसम्म चलिआएको छ। अब यी सबै कुराहरूलाई जोडेर हामीले धर्म, संस्कृति, हाम्रो परम्परामा खोला, नदीको महत्त्वलाई हामीले सम्झेर नदीकै छेउमा चाहिँ सहर बस्ती बस्ने हाम्रो जुन पहिलाको परम्परा छ त्यो परम्परालाई अहिले पनि हामीले कायम राख्ने र नदीलाई नै महत्त्व दिने हो भने हामी विदेशीहरूको नजरमा पनि, अझ भनौँ संसारमा कयौं ठुला सहरहरू, चाहे त्यो लन्डन किन नहोस्, चाहे पेरिस किन नहोस्, अथवा चाहिँ अब जर्मनीका कयौं राम्रा ठुला सहरहरू, बर्लिन जस्ता सहरहरू, अथवा चाहिँ अरू कयौं सहरहरू किन नहोस्, खोलाकै छेउमा, नदीकै छेउमा सहर बसेको र ती ठाउँका नदीहरू अत्यन्तै रमणीय, अत्यन्तै सौन्दर्यले भरिने र नदीकै छेउमा सहर बस्ने त्यहाँका मानिसहरूको जुन चाहिँ एउटा रमाइलोपन गर्ने ठाउँ पनि नदी नै भने र कयौं ठाउँमा त नदीलाई नै यातायातको एउटा चाहिँ माध्यम बनाएर विकासमा समेत तिनीहरूले धेरै ठुलो फड्को मार्न सक्ने अवस्था रहेको सन्दर्भमा अब हामी कहाँ भएका खोलाहरूलाई ढल बनाएर त्यसलाई छोपेर त्यसलाई चाहिँ फोहोरहरू विसर्जन गर्ने एउटा चाहिँ माध्यम बनाएर अनि भएका खोलाहरूलाई मिच्ने र खोलाको चाहिँ दायाँ बायाँ चाहिँ अन्य चाहिँ संरचनाहरू बनाउने, करिडोर बनाउने, यस्ता किसिमले चाहिँ जुन किसिमले खोलालाई चाहिँ मिच्ने काम अथवा चाहिँ खोलालाई निर्ममतापूर्वक घाँटी अठ्याउने कामहरू हाम्रो जुन नेपालमा अझ भनौँ भने काठमाडौँ उपत्यकाभित्र हुँदै आइराखेको छ। त्यसले गर्दाखेरि हाम्रो सभ्यता, यसमा हामी भक्तपुर मात्र कुरा गरेको छैनौँ, पाटनको मात्र कुरा गरेको छैनौँ, हामीले समस्त नेपाल मण्डलकै कुरा गर्ने बेलामा, राजधानी भएको नाताले काठमाडौँको कुरा गर्ने बेलामा नेपालकै कुरा आउँछ, बागमतीकै कुरा आउँछ र बागमती जुन चाहिँ विदेशीहरू आउने एयरपोर्ट अथवा चाहिँ हामी गौशाला नजिकैबाट बग्ने जुन बागमती देख्दाखेरि पनि विदेशीहरूले यो कुन नदी हो भनेर सोद्धाखेरि हामीले यो बागमती हो भनेर पनि भन्न लजाउनु पर्ने ती दिनहरूको कारणले गर्दाखेरि अहिले हामीले बागमतीको महिमालाई हामीले
जति सक्दो त्यति धेरै हामीले चाहिँ त्यसको महत्त्वलाई चाहिँ हामीले प्रचार प्रसार गरेर बागमतीलाई चाहिँ बचाउनको लागि बागमतीको जुन उद्गम स्थलदेखि लिएर बागमती बग्ने जति पनि ठाउँ छ, इलाका छ, ती ठाउँ इलाकाहरूको सौन्दर्यीकरण गर्नको लागि, उसलाई स्वतन्त्र रूपमा बग्न दिनको लागि र उसँगको सम्बन्धलाई हामीले हिजोको दिनमा जस्तै फेरि चाहिँ कायम गर्नको लागि पनि बागमती बचाउन, बागमतीको विषयमा जसरी तपाईहरुले नमस्ते बागमती भनेर आफ्नो नाम राखेर जुन किसिमले कार्यक्रमहरूलाई अगाडि बढाउने क्रममा पहिलो चोटिको भर्चुअल क्लासमा अथवा भर्चुअल चाहिँ एउटा प्रोग्राममा मलाई यसरी बोल्ने मौका दिनुभयो, यसको लागि आसमा सिलवालजी देखि लिएर यहाँ मैले धेरै अरु व्यक्तित्वहरू मैले देखिराखेको छु। तपाईहरु सबैमा मेरो तर्फबाट व्यक्तिगत रूपमा आगामी दिनहरूमा पनि बागमतीको लागि मैले गर्न सक्ने, मैले मेरो तर्फबाट हुन सक्ने यस्ता कार्यक्रमहरूमा मेरो शरीकता, मेरो सक्रियता तपाईहरुसँग अझ रहन्छ भन्ने म चाहिँ विश्वास व्यक्त गर्न चाहन्छु। र सायद मैले जति अहिले अध्ययन गर्नुपर्ने हो, म अलि व्यस्तताको कारणले गर्दाखेरि आज अन्तिम वर्षको अन्तिम दिन छ र अरु पनि कार्यक्रममा म सहभागी हुनुपर्ने एउटा कार्यक्रम, अर्को पनि एउटा कार्यक्रम भएको र म अलि व्यस्त भएको कारणले गर्दाखेरि तपाईहरुलाई यो आधा घण्टा समय मैले 7 बजेदेखि यो 7:30 बजेसम्म आधा घण्टा समय मैले तपाईहरुलाई दिएँ र यो विषयमा थप अरु कुराहरू हामी पछि गर्दै जानेछौं र मैले जुन चाहिँ 64 शिवलिङ्गको कुरा मैले तपाईहरुलाई यहाँ गरेँ, 88 वटा तीर्थहरूको कुरा जुन मैले यहाँ गरेँ, अनि नेपाल महात्म्यको कुराहरू, अनि अरु चाहिँ पुराणहरूमा बागमतीको चाहिँ विषयमा उल्लेख भएका श्लोकहरू देखि लिएर अरु संग्रह गरिएका, मसँग भएका संग्रह गरिएका केही तथ्याङ्कहरू, तथ्यहरू, डाटाहरू तपाईहरुलाई आवश्यक भयो भने म आसमा सिलवालजीको मार्फत अब आज मैले चाहिँ यो प्रोग्रामको बनाउन पाएन मैले, नत्र तपाईहरुलाई यो बागमतीको चाहिँ पुरानो फोटो, बागमतीसँग सम्बन्धित चाहिँ जुन चाहिँ सफाई कार्यक्रम गरिराखेका तस्बिरहरू, बागमतीको चाहिँ बागद्वारको चाहिँ जुन बागको मुख बाट चाहिँ पानी आएको जुन चाहिँ त्यहाँको चाहिँ उद्गम स्थल भनेर देखाएको छ, त्यो भन्दा पनि अझ भित्रपट्टि चाहिँ जुन शिवपुरीको भित्रपट्टिको चाहिँ बागमतीको उद्गम स्थल एउटा ठाउँ छ, त्यो ठाउँको फोटोहरू पनि मसँग रहेको छ र ती चीजहरूदेखि लिएर 88 तीर्थहरूका नाम र 88 तीर्थहरूमा कुन कुन तीर्थको के महत्व छ, सबै तीर्थको चाहिँ एउटै उद्देश्य होइन, फरक फरक उद्देश्यका तीर्थहरूको चाहिँ उद्देश्य रहेको छ र कुन दिनमा कुन तीर्थमा हामीले चाहिँ नुहायो भने अथवा चाहिँ त्यहाँ स्नान गर्यो भने अथवा त्यहाँ बसेर हामीले पूजा पाठ गर्यो भने कस्तो प्रकारको फलहरू प्राप्त हुन्छ भन्ने कुराको धार्मिक आख्यानहरू, धार्मिक चाहिँ त्यसको महत्व समेत चाहिँ रहेको सन्दर्भमा सबै कुराहरूलाई तपाईहरुले अझ लिपिबद्ध गरेर त्यसलाई प्रकाश गर्न सकियो र त्यसलाई चाहिँ अझ हामीले अभिलेखीकरण गर्न सकियो भने बागमतीको विषयमा हामीले आगामी दिनहरूमा युवा पुस्ताहरूलाई थप जानकारी दिन सक्ने र त्यो विषयलाई अझ हामीले अरूलाई हामीले यसरी जानकारी दिन सक्दाखेरि बागमती के हो भन्ने कुराको चाहिँ एउटा चाहिँ जुन एउटा चाहिँ यसको चाहिँ पक्ष प्रफुस्तन हुन्छ, त्यो चाहिँ भोलिको दिनको लागि एउटा महत्त्वपूर्ण चाहिँ सम्पत्ति हुन सक्छ। र यति भन्दै आसमा सिलवालजी लगायत यहाँ सम्पूर्णलाई तपाईहरुको चाहिँ केही छ भने, जिज्ञासाहरू छ भने हामी फेरि चाहिँ बस्ने हिसाबले चाहिँ अर्को कार्यक्रम पनि हामी गर्न सक्छौं र अहिले तपाईहरु फेरि निरन्तर छलफलमा लाग्नुहुन्छ भन्ने कुरा म विश्वास गराउन चाहन्छु। धन्यवाद सर, धेरै धेरै धन्यवाद।